हेलो एभ्रिवान अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा प्रमेश क्राफ्ट युट्युब च्यानलमा र आजको भिडियोमा स्टेप बाई स्टेप धागोले बनाएको कानमा लगाउने बनाएर देखाउने छु। यदि तपाईँ प्रमेश क्राफ्ट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिने अनि भिडियोलाई अन्तिमसम्म हेरिदिने म अनुरोध गर्दछु र आउनुहोस् भिडियो सुरु गर्नेछु। सर्वप्रथम कानमा लगाउने बनाउनको लागि मैले यो येलो कलरको धागो लिएको छु। धागो काट्नको लागि मैले कैँची लिएको छु अनि यो 6वटा मैले बेड्स लिएको छु अनि 2टा यो कानमा लगाउनेको हुक मैले लिएको छु अनि यो मैले एउटा कार्ड लिएको छु। यो कार्डबाट म कानमा लगाउने बनाउने छु अनि यसको साइज 8.5 सेन्टिमिटरको छ। कानमा लगाउने झुम्का बनाउनको लागि मैले यो कार्डमा यो धागोलाई 60 चोटि म वरिपरि घुमाउने छु। 60 चोटि वरिपरि घुमाइसकेपछि यो कार्डबाट म निकाल्ने छु। कार्डबाट बाहिर निकालिसकेपछि यो टुप्पोको भागमा यही धागोले वरिपरि घुमाएर म बान्ने छु। यो टुप्पोको भागमा मैले बाँधिसकेपछि यो साइडमा म काट्ने छु। यो भागमा काटिसकेपछि यो 6 सेन्टिमिटरको साइज राखेर म यसलाई घटाउने छु। यो घटाइसकेपछि सियो धागो लिएर यो बीच भागबाट म छिराउने छु। यो धागो छिराइसकेपछि यो ब्रेड्स म लगाउने छु। यस प्रकारले यो ब्रेड्स लगाइसकेपछि यो इयरिङ हुकमा म यो बीचमा छिराउने छु यो धागोलाई। छिराएर यहाँनिर यस प्रकारले म बान्ने छु। इयरिङ हुकमा यस प्रकारले बाँधिसकेपछि फेरि पनि यो सियोलाई यस प्रकारले म छिराएर तल भागमा ल्याउने छु। तल साइडमा लिइसकेपछि फेरि पनि यसलाई यस प्रकारले बान्ने छु। यस प्रकारले यो बनाइसकेपछि यो सियोलाई फेरि पनि यो बीच भागबाट म छिराउने छु। यो तल भागमा छिराइसकेपछि यो धागोलाई पनि म काट्ने छु। यस प्रकारले म अर्को पनि बनाउने छु र यो इयरिङ कम्प्लिट भइसकेको छ।